जे गरे नि हुन्छ नि यहाँ त। आज यो समूहमा हुन्छ, भोलि ऊ समूहमा हुन्छ। आज चाहिँ एमालेको टिकट लिएर सभानुपातिकमा सांसद भइरहेको हुन्छ, भोलि फेरि काङ्ग्रेस पो भए म त भन्छ फेरि त्यहाँ। अनि उल्टो भाषण पिलाइरहेको हुन्छ, लोकतन्त्रको आदर्श यताउता भनिरहेको हुन्छ। यो अझ संविधान संशोधन गर्नेपट्टि छन् अरे। भनेपछि बार्गेनिङ के गर्ने भाइ शेरबहादुर गर्ने? किन शेरबहादुर त ठुलो क्याबिनेट बनाउनमा बदनाम छन्। त्यो बाहनाबाट यी आयाराम गयारामहरूलाई आफ्नो खोरमा ल्यायो। अनि आफ्नो खोरमा हुलेपछि त जे घाँस दिए पनि भयो, जे दाना दिए पनि भयो नि त। अनि भन्यो के भने के गर्ने, म तपाईँहरूलाई बनाइहाल्थेँ के थियो र, तर संविधान बाधक छ भनेपछि त कि तपाईँहरू आउनु पऱ्यो विधिवत 2/3 गरेर म संविधान संशोधन गर्छु, मन्त्री बनाइदिन्छु, होइन भने त मैले गर्न सक्ने योभन्दा बढी के छ र भनेपछि त मन्त्री हुनको लागि त तिनीहरूले जे पनि गर्ने भए। शेरबहादुर या त चर्को बोल्दैनन्, बोलिहाले पनि उनी चाहिँ बोल्ने कुरामा त्यति सौख राख्दैनन् क्या। भाषा त बाबु के सन्चै छ भन्नु पऱ्यो नि, चिया खाने होइन भन्नु पऱ्यो ल। चिया खुवाउँदो म कसैलाई, आफै खान्छु नि भए त। माधव नेपालका कारणले चाहिँ हो भीमरावले राजीनामा दिए। त्यसमा के दुई मत भयो त? कार्यदलको संयोजक माधव नेपालको तर्फबाट उनलाई बनाइएको थियो। माधव नेपालले त्यो कार्यदलको रिपोर्टलाई अस्वीकार गरे। त अस्वीकार गर्नु थियो भने किन कार्यदल बनाउनु पर्थ्यो त? फेक वार रहेछ भन्ने कुरा थाहा पाए भीमरावले। अनि फेक वारको मतिहार भीमराव जस्तो पढे लेखेको मान्छे हुनसक्छ त भने नि। एमालेलाई सिद्ध्याउने खेल मात्रै रहेछ भन्ने लाग्यो मलाई अब आएर। यो खेलै एमालेलाई सिद्ध्याउनेसँग सम्बन्धित छ, यो सिपिडिपीसँग सम्बन्धित छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर स्वागत छ। ल हस्, धन्यवाद। अब घटनाक्रमहरू विकास भइरहेछ, प्रधानमन्त्रीले विश्वासको मत पनि प्राप्त भएर अब ढुक्कले बसेका छन् शेरबहादुर देउवा। जुन खालका दृश्यहरू देखियो विश्वासको मत दिने सन्दर्भमा, एक त लिने नलिने टुङ्गो नहुँदै छापामार शैलीमा फ्याटै लिइहाले पहिलो दिनै, र त्यस पछाडि जस्ता दृश्य संसदमा देखियो कस्तो लाग्यो डाक्टर साहब? मलाई त पहिलाभन्दा छाडा भएको छ यो। किनभने पहिला पनि यिनीहरू आयाराम गयाराम किनबेच यस्तो त्यस्तो नयाँ होइन, र त्यसलाई चाहिँ नेपाली जनताले र नेपाली राजनीतिले अस्वीकार गरेको प्रवृत्ति हो। र त्यसको पुनरावृत्ति नहोस् भन्ने हिसाबले हामीले वामपन्थलाई चाहिँ 2/3 दिएको। हाम्रो चासो चाहिँ त्यहाँ मात्रै छ, त्यहाँभन्दा पर हाम्रो चासो पटक्कै छैन। किनभने नेपाली जनताले त्यो चाहिँ अस्वीकार गरेको प्रवृत्ति हो। त्यसको पुनरावृत्ति त्यहाँ भयो, त्यहाँ नयाँ कुरा त केही पनि भएको छैन। सांसदहरूले विवेकको मत दिन पाउनुपर्छ भन्ने आलोकमा रहेर सर्वोच्च अदालतले धारा 76 को उपधारा 5 को व्याख्या गर्यो। त्यसको कार्यान्वयन हामीले त्यहाँ देख्यौँ। विवेकको मत त राम्रैसँग प्रयोग गरे नि होइन, जसले जता गरे पनि सायद बिरलै देखिन्छ होला यस्तो दृश्य कि के लाग्छ? लामो इतिहास छ संसदीय व्यवस्थाको हुन त होइन। मुख्य कुरा हामीले फन्डामेन्टल कुरा हेर्नुपर्ने चाहिँ के भने, जो विवेक भने पनि अविवेक भने पनि यो व्यवस्था चाहिँ बहुदलीय हो। बहुदलीय व्यवस्थामा चाहिँ विवेकको नाममा निर्दलीयता मैले त मान्य हुँदैन र यसले ठिक नजिर छोड्दैन। अब अहिले त स्वाद लागेको होला एक थरीलाई। अब भोलि चाहिँ यही घटनाको पुनरावृत्ति भयो भने फेरि विवेकको कुरा भनेर मिना गर्न सकिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। देखिस् त 93 भनिदिस्, अहिले त 83 रहेछ नि तेरो भन्न थाले नि मान्छेले अहिले, त्यही विवेकको मतकै कारणले गर्दा। होइन, त्यो त अब अझ 73 आयो भने पनि के, जसले आफूलाई दसैँको बजार जस्तो बेचबिखन गर्छ अनि त्यसको त के मूल्य हुन्छ र बाबु? त्यसको त मूल्य हुँदैन नि। त्यसलाई बेचबिखन भन्न मिल्छ त? अब आज त चित्रबहादुर केसीले त सबैले फ्रीमै भोट हाले भन्नुभयो मैसँग। अब मैले शुल्कबाट हालेँ त कसले भन्छ र? चित्रबहादुर केसी नै केपी ओलीको डिपिएम भए, उनलाई कत्रो गौरव छ त्यसमा। तर सङ्घीयतालाई त उहाँ आत्मसात गर्नुहुन्न नि। सङ्घीय प्रणालीको उपप्रधानमन्त्री चाहिँ हुनुहुन्छ, तर सङ्घीय व्यवस्था त उहाँलाई स्वीकार्य छैन नि। तर यो त विसङ्गति हो नि। जस्तो प्रदीप गिरी त यो व्यवस्थामा मन्त्री हुँदै हिँड्दैनन् नि। मन्त्री हुनु भनेको मेरो चाहिँ घटुवा हो भन्ने बुझाइ छ नि त प्रदीप गिरीको। चित्रबहादुरले त त्यति पनि स्ट्यान्ड राख्न सकेनन्। त्यस कारण चित्रबहादुरहरूको भनाइको वैधता म केही पनि देख्दिनँ। खालि कुरा के भने यसले कस्तो नजिर छोडेर जान्छ त भन्नेमा म अलिकति चासो व्यक्त गर्न चाहन्छु। अब म चाहिँ नेपाली जनता तर्फबाट बोल्ने व्यक्ति भएको हुनाले सिद्धान्त त यस किसिमको सरकार गठन विगठन, यस किसिमको खरिद फरोक, यस किसिमको दल बदलु, यस किसिमको आयाराम गयाराम यो नेपाली जनतालाई मान्य छैन।
यो आउँदा मात्रै म चाहिँ जिरह गर्न चाहन्छु। अब बाँकी के कसो कता भन्ने कुरामा त नत्र अघिल्लो त भनौँ न यिनीहरूले बनाएका केपीले नै मन्त्री बनाएको होइन नि, यिनीहरू यो 7 जना 8 जना भनेका अनेक धन्दामा केपीले नै डिपुट गरेका मानिसहरू होइनन् यिनीहरू। अब आज उनीहरू नै केपी ओलीको पहिरो जानेवाला छ भन्दै हिँड्छन् भने यसको कुनै सीमा छ त? यसको पूर्व सीमा के उत्तर सीमा के यसको? यो त सीमाहीन एउटा चरित्र आयो नि त। यो त यसले के भ्यालु दिन खोज्दैछौँ हामी? उदाहरणको लागि भोलि चाहिँ अदालतमा एउटा मुद्दा पर्यो, नेपाल सनातनदेखि एउटा हिन्दू राज्य भएको हुनाले अथवा नेपाल सनातनदेखि राजतन्त्रात्मक मुलुक भएको हुनाले अथवा 12 बुँदेमा पनि निरङ्कुश राजतन्त्रको अन्त्यको मात्रै कुरा भएको, राजतन्त्र अन्तको कुरा नभएको हुनाले र अहिलेसम्मको अभ्यासले पनि नेपालको स्थायित्व र भू अखण्डता राष्ट्रियता समेतका लागि पनि गणतन्त्र चाहिँ उपयुक्त देखिएन, सङ्घीयता पनि उपयुक्त देखिएन। 82% भन्दा बढी हिन्दू धर्मावलम्बी बसोबास गर्ने विश्वको एकमात्र हिन्दू अधिराज्य भनेर पहिचान पनि प्राप्त गर्न सफल भइरहेको नेपाल राष्ट्रलाई पुनः हिन्दू अधिराज्य घोषणा गरी पाऊँ भनेर चाहिँ अदालतमा कसैले मुद्दा हालिदियो। त्यो मुद्दा प्रायोजितै होस् तर हालिदियो अनि अदालतले परमादेश दियो र विषय चाहिँ अदालतमा यहाँ आइपुग्यो र यसमा चाहिँ विवेक प्रयोग गर्न पाइनेछ भनिदियो अदालतले। त्यसो भने के नेपाल हिन्दू राज्य हुन्छ त? अब ठुलो बहुमतले जस्तो सिक्किम कसरी गएको थियो त? ठुलो बहुमतबाट सिक्किम भारतमा विलय भएको थियो। जनताका निर्वाचित प्रतिनिधिहरूले त्यो कुरा गरेको हो। के त त्यो प्रशंसनीय कदम हो प्रतिनिधिहरूले गरेको? किनभने जनताका उनीहरू यसैमा गौरव गरिरहेछन्। 149 जनाको हस्ताक्षर सुरुमा राष्ट्रपतिकोमा लग्या, अदालतले चाहिँ 146 जनाको आधारमा फैसला गर्यो। यहाँ त फेरि 165 जना शेरबहादुर देउवाले पुर्याइदिए। देख्यौ हामीले भनेको कुरा त सही रहेछ नि, अझ बढेर पो आयो भन्छन् नि त डाक्टर साहब उनीहरू त। बढेर त हिजो केपी ओलीकै पालोमा पनि यस्तै भएको हो नि त, ओभरवेल्मिङ केपी। किनभने यो त आयाराम गयारामहरू भएको ठाउँमा जसले आफूलाई दसैँको खसी जस्तो बजारमा लिलाम गर्छ त्यस्ता बिकाउ तत्त्वको पनि कुनै हिसाब किताब, कुनै पहिचान, कुनै जात हुन्छ र त्यस्ताको, कुनै धर्म हुन्छ त्यस्ताको। नत्र भने त हामीले त महन्त ठाकुरलाई बाबु तिम्रो पाल हो अब प्रधानमन्त्रीको लागि अगाडिबाट भनेको होइन। मैले भने, डाक्टर सुन्दरमणिले भन्नुभयो, प्रचण्ड कमरेडले पनि भनेकै हो, उपेन्द्रहरूले नमान्ने भन्ने कुरा थिएन। हामी तिमी प्रधानमन्त्री हौ भन्दैछन्, उनी हामीलाई प्रधानमन्त्री चाहिँदैन भन्दैछन्। अब अहिले तिनीहरू नै हामीलाई 3टा मन्त्रालय चाहिँ दिनु पर्यो भनेर रुँदैछन्। अब यसको के दबाई छ? यसको केही दबाई छ? कुनै दबाईले काम गर्ला त? यहाँ मलाई त कुनै दबाईले काम गर्ला जस्तो लाग्दैन। बिक्रीका खसी बोका जस्तै भए हाम्रो सांसदहरू डाक्टर साहब। त्यसो भए अब यही भनौँ न, अब 22 जना 21 जना भन्दा 22 जना छन् भने तिनीहरू को हुन्? कति पढेको छ तिमीले भने होइन त सुमन प्याकुरेलले? अनि कसरी कहाँ आए त यिनीहरू? फेरि त देखी छ नि, हिसाब देखाउँदै थियो, उनको हिसाबले पनि फेल खायो त्यहाँ। त्यसो भने अब ती 7 जना मध्ये कतिलाई त केपी ओलीले मन्त्री नै बनाएको होइन त? एउटा आधार बिना, जस्तो आधार बिना बनाएका मन्त्रीहरू घनश्याम भनौँ, योगेश भनौँ, गोकर्ण भनौँ, उनीहरूलाई त निकाले नै दिएको थियो नि त केपी ओलीले। घनश्यामले राजीनामा दिए, योगेशले राजीनामा दिए, गोकर्णलाई त गोकर्ण थम्मा लाएर हाम्रो मोरङको लालबाबुलाई त ड्रप आउटै गरिदिए। यो संसद पुनर्स्थापना हुनु पर्यो, शेरबहादुर देउवाला प्रधानमन्त्री, सर्वोच्च अदालतले परमादेश दिन पर्यो भनेर रिट हाल्ने भीमरावले चाहिँ राजीनामा दिए। केपी ओलीले संसद विघटन गरे पछाडि झन्डा हल्लाएर हिँड्ने प्रेम हालेले विश्वासको मत दिए शेरबहादुर देउवालाई। यसलाई चाहिँ के भन्छ? कस्तो राजनीति भन्छ डाक्टर साहब? यसलाई त्यही भन्छु म। अब यो मोलतोलको कुरा होला, तिमी यसो गरेर आऊ तिमीले मन्त्री पाउँछौ भनिदिएको होला, बा तिमीलाई यस्तो कुरा भ्रष्टाचार काण्ड होला कि अरू कुराहरू होलान् कि? देखी छ नि त। अब शेरबहादुरमाथि नै 4.5 अरबको वाइड बडीको छ, सबैमाथि छ नि। कसैलाई बालुवाटारको छ, कसैलाई रातो पासपोर्टको छ। डार छैन बाबु? रातो पासपोर्टको फाइल पल्टाइदिउँ कि कसो भनेपछि त्यही कामरेडले लुरुको गरेर हाल्दैन भोट। कृष्णगोपालमाथि नै जातीय छुवाछुत
विरुद्धको चाहिँ कानुन लाग्नेवाला छ। कृष्णै गोपाल आयो भने पनि अनौठो हुन्छ त भने। विजय गच्छदा जस्तो मान्छे 2 वर्ष भूमिगत भएको तत्काल चाहिँ हाजिर भएर 10 लाखमा छुट्न सके भने अब आलम छुट्छन्, रेशम चौधरी छुट्छन्। हिजो किन नछुटेका आज किन छुटेका भन्ने स्थिति छ त यहाँ। बहस त गर्नु सकिने भयो, किनभने केपी ओलीले पनि लाख प्रयास गरेको हो छुटाउनको लागि। होइन, रेशम चौधरीलाई उनको बुत्ताले भ्याएको भए त छुटाउँथे नि। अब त्यही प्रयोजनार्थ हुनु पऱ्यो मलाई लाग्छ। त्यो रातो पासपोर्ट काण्डवाला एउटालाई मन्त्री बनाएको हुनुपर्छ। सबैले गरि नै रहेछन् त नेपालमा। त्यसकारण अघि पनि मैले भने यो दुष्प्रवृत्तिको विरुद्ध हामीले दिएको चाहिँ मतादेश हो यसपल्टको। यो मतादेश अनुरूप तिमीहरूले नगर्ने भने तिमीहरूले फेरि जनादेश लिनुपर्छ ताजा। त्यो भनेको मध्यावधिभन्दा अर्थक हुँदैन। सिद्धान्त त मैले भनेको यही हो नि त। किन लोकतन्त्रमा त सोभरेन भनेको त जनता हो नि। जनताले केका लागि केपी ओलीलाई दिएको त्यत्रो ओभरवेल्मिङ मेजोरिटी ल भन्नु त। त्यो त स्थायित्वको लागि हो। लु ठिक छ, समृद्धि आजको भोलि हुँदैन, तर सुशासन र स्थिरता त दिन सकिन्छ नि। त योभन्दा पर गएको कुरा लोकतान्त्रिक दृष्टिकोणले, जस्तो अब शेरबहादुरकै कुरा गर्ने भने नेपाली काङ्ग्रेसलाई 5 वर्ष प्रतिपक्षमा बस्नको लागि जनादेश दिएको। यिनीहरू अझ लोकतन्त्रको पनि कुरा गर्छन् यिनीहरू त। अब त त्यो कुरा गर्न पाइएन अरे नि त। 165 जना त जनादेशबाटै आएका मान्छेले अनुमोदन गरिसके। अब त्यसो भने संविधानमा पनि 90% को समर्थन थियो। ती पनि त जनादेशबाट आएका मान्छे थिए। चुचे नक्सामा चाहिँ 90% कै कुरा थियो, त्यो पनि सर्वसम्मतबाट आएको कुरा थियो। त्यसलाई रिसाउने तामेलमा ल्याउनु पर्यो नि त। लेखा समितिले 4.5 अरबको जुन घोटालाको कुरा थियो वाइड बडीको, त्यो पनि त अधिकार सम्पन्न समिति होइन त्यो, त्यसलाई पनि त एक्सनमा ल्याउनु पर्यो। लोकतन्त्र भनेको समयअनुसार स्वार्थअनुसार व्याख्या अपव्याख्या गर्न छुट दिने प्रणाली होइन। लोकतन्त्र भनेको त स्ट्रिक्टली विधिको शासनको भनेको मान्छेले आफ्नो अनुकूलतामा व्याख्या गरे। लोकतन्त्रको परिभाषा आफ्नो अनुकूलतामा त्यो त एमालेकै झगडाको कुरा गरौँ न। आखिरी केपी ओली त 5 वर्षको लागि निर्वाचित चाहिँ अध्यक्ष हुन्। 5 वर्ष त उनी वैधानिक अध्यक्ष हुन्। उनले तलमाथि गरे भने गरेकै भए पनि पार्टी प्रणालीभित्र कारवाही गर्नु पर्यो। होइन भने त मान्यो यति गरेर माधव नेपाल त्यहाँ अध्यक्ष भए। अनि केपी ओलीको ग्याङले यही हरकत गर्यो भने के आधारमा निषेध गर्ने त भोलि? लोकतन्त्र भनेको त विधिको शासन न हो। लोकतन्त्र भने के हो र आफैमा? त्यो प्रणालीभन्दा यो प्रणाली किन राम्रो भने यसले जनताप्रतिको जवाफदेहिता वहन गर्छ। यसले विधिको शासनलाई, मानव अधिकारलाई, आवधिक निर्वाचनलाई, विज्ञतालाई, योग्यतालाई मान्छ। तब न लोकतन्त्र हो। राणाका पालामा के हुन्थ्यो? आजदेखि त मेजर भएपछि त मेजर हुन्थ्यो, होइन त कर्णेल भएपछि कर्णेलै हुन्थ्यो। त उत्तराधिकारीको लिस्टमा परिस् भनेपछि पर्थ्यो। परिनुहोस् भनेपछि रुद्र शमशेरलाई कसरी पाल्पा निष्कासन गरे त? अनि त्यहीबाट विद्रोही भएर चाहिँ सुवर्ण शमशेरहरू नेपाली प्रजातन्त्र काङ्ग्रेस खोलेर अनि 2007 सालको क्रान्तिमा लागेका हुन्। यही हो नि त लाइन त। यसको जड भनेको रुद्र शमशेरहरूलाई यहाँबाट निष्कासन गरेर प्रधानमन्त्रीत्वको उत्तराधिकारीत्वबाट वञ्चित गर्ने जुन ए क्लासका राणाहरूको प्रपञ्च हो, त्यसको प्रतिक्रियामा 7 सालको क्रान्ति भएको थियो। देखिन्छ नि त। हुँदाहुँदै पनि मान्छेले यसलाई त्यस रूपमा किन बुझेन भने लोकतन्त्र आयो नि त हामीलाई। राणाहरूको चाहिँ स्वेच्छाचारी र निरङ्कुश शासनबाट नेपाली जनताहरू मुक्त भए नि त। त्यसकारण ठिक छ भनिदिएको। भनेको लोकतन्त्रमा एउटा जवाफदेहिता, त्यसको रेस्पोन्सिबिलिटी हुनु पर्यो होइन डाक्टर साहब? त्यो चाहिँ एउटा मिनिमम कुरा हो। लोकतन्त्रमा चाहिँ स्वेच्छाचारिताको गुन्जाइस हुँदैन। फन्डामेन्टल रिक्वायरमेन्ट त्यो तन्त्रको यसको फन्डामेन्टालिटी चाहिँ भनेको के हो भनेदेखि यसमा तपाईँ अल एन्ड अल तपाईँ होइन, तपाईँ एउटा निमित्त मात्रै हो। त्यो निमित्त अख्तियारीको लागि पनि तपाईँ जनमत लिएर आएको हुनु पर्यो। जनताले प्रश्न उठायो, जस्तो एउटा स्पेलिङलाई लिएर चाहिँ रुजवेल्टको पालामा अमेरिकामा साइकोलोजीको अगाडि के को साइकोलोजीको त PSY हुन्छ होइन? साइकोलोजी लेख्दाखेरि बोल्दा PSY साइकोलोजी भनिन्छ, लेख्दा PSY लेखिन्छ नि साइकोलोजी लेख्दा।
रुजवेल्ट के को साइकोलोजीको स्पेलिङ PSY हुन्छ, यो त SY हुन्छ भनेर चाहिँ एउटा फरमान जारी गर्दैछन् रुजवेल्टले। झुरुक्कै अमेरिकाका जनता उठे। हाम्रो सनातन परम्परादेखि बोलिआएको टङलाई तलमाथि गर्ने त को होस्? तँलाई त हामीले निमित्त मत दिएर 5 वर्ष त्यहाँ हाम्रो सेवा गर भनेर पठाएको पात्र पो होस् त। तैँले हाम्रो सनातन परम्परा धर्ममाथि प्रहार गर्ने, तँलाई हुँदैन भनेपछि अमेरिका जनताले आगो फुके। आगो बलेपछि दनदन भएर अब जानेर छु भन्ने निश्चित भएपछि म क्षमा चाहन्छु। परम्परादेखि जे चलिआएको छ अमेरिकामा म त्यही पक्षमा छु, यो फिर्ता लिन्छु भने। अब यहाँ आउँ, यहाँ पनि अहिले एम्बुस नम्बरको चाहिँ चलिराखेको छ हरकत। त्यो एम्बुस नम्बर भनेको पनि पैसा कमाउने र यहाँका साधारण स्रोतहरू, किनभने एम्बुस चाहिँ विदेशी कम्पनीले लिन्छ। जसरी MRP को हकमा एकचोटि यहाँ बबन्डर भएको थियो नि, यो MRP बाट चाहिँ नेपालीहरूको सूचना सूत्र सबै बाहिर जान्छ। यो ठिक हुन्छ कि हुँदैन भन्नेमा डिबेट गऱ्यौँ नि हामीले। आफ्नै कुराहरू त्यहाँ भए, त्यसमा के हुन्छ के हुँदैन भने अहिले एम्बुस नम्बरमा ठ्याक्कै त्यो कुरा भएर आइराखेको छ। यो चाहिँ नेपाली भाषाप्रतिको घात हो। यसले हाम्रो गोपनीयतालाई चाहिँ बाहिर पुर्याउँछ। यसले चाहिँ हाम्रो गोपनीयताको जुन हक संविधानका धाराहरूले ग्यारेन्टी गरेको छ, ती कुराहरूमाथि पनि यसले चाहिँ साङ्घातिक हमला गर्छ। त्यसकारण एम्बुस नम्बर उपयुक्त हुन्न भनेर चाहिँ एकजना न्यायाधीश थिए नि, चोलेन्द्रभन्दा पहिलाका, के नाम अरे, के नाम अहिले बिर्सियो नि, एकजना न्यायाधीश थिए। तिनले अन्तरिम आदेश दिएर गए। तिनको समय सिद्धियो, यी आए, ओके सदर गरिदिए। अब एम्बुस नम्बर सुरु भयो नि। गोपाल पराजुली यस गोपाल पराजुली चाहिँ अन्तरिम आदेश दिए। यो किनभने नेपालको सनातन, नेपालको परम्परा, नेपाली भाषा, नेपालको संविधान, नागरिकको चाहिँ गोपनीयताको अधिकार त्यो जम्मै कुण्ठित हुने हुनाले अन्तरिम आदेश दिनु जरुरी उपयुक्त हुन्छ भने उनले अन्तरिम आदेश दिए। उनी अन्तरिम आदेश दिए, बिचरा उनलाई त लखटिरहेको थिए यिनीहरूले पनि। फेरि हाम्रा गोविन्द केसी टाइपका पनि तरवार लिएर निस्किरहेको थियो। अब किन हो कुनै अदालतभित्रको जम्मै हामीलाई थाहा हुँदैन, तर उग्र विरोध थियो गोपालको पनि। अब उनी गए, अहिलेका प्रधान आए, उनले चाहिँ ठिक छ एम्बुस नम्बर उपयुक्त हुन्छ भनेर चाहिँ आदेश जारी गरिदिए। अब यहाँ त अब के छ, भाषाको कुरा मात्रै गर्ने हुन्, धर्मको कुरा मात्रै गर्ने हुन्, लोकतन्त्रको कुरा मात्रै गर्ने हुन्, तदनुरूपको आचरण त यहाँ कोही पनि गर्दैन। कम्युनिस्ट हुँ भन्छ, कम्युनिस्टको आचरण गर्दैन। पत्रकार हुँ भन्छ, पत्रकारको आचरण गर्दैन। बौद्धिक हुँ भन्छ, बौद्धिक आचरण किन जरुरी छैन नि। यहाँ जे गरे पनि हुन्छ नि। यहाँ त आज यो समूहमा हुन्छ, भोलि ऊ समूहमा हुन्छ। आज चाहिँ एमालेको टिकट लिएर समानुपातिकमा सांसद भइरहेको हुन्छ, भोलि फेरि काङ्ग्रेस पो भए म त भन्छ फेरि त्यहाँ। अनि उल्टो भाषण पिलाइरहेको हुन्छ, लोकतन्त्रको आदर्श यता उता भनिरहेको हुन्छ। तल सबै चाहिँ आफ्ना कमैयाहरू बसेका हुन्छन्। भनिसके त किसान श्रेष्ठले, जनताको आदेश मलाई 5 वर्ष सांसद बन्नको लागि हो, यो सांसदको हत्या गर्ने कुरामा म सहमत छैन, त्यो भएर केपीओलीलाई छोडे अरे। अब दुईचोटि संसद विघटन गर्दा यसको पहरेदार मध्येको एकजना त उनी पनि थिए नि। त्यसै कारण अब हो यही भने नि, लोकतन्त्रमा चाहिँ जवाफदेहिता र पारदर्शिता अनिवार्य हुन्छ। त्यसो भने हिजो मैले गल्ती गरेँ, बिराएँ, आज म सर्वप्रथम क्षमा माग्छु। जस्तो भीम रावलले राजीनामा दिए, क्षमा मागे नि अछामका जनतासँग। मैले 5 वर्षको लागि प्रतिनिधित्व गर्न सकिनँ, त्यसकारण मैले राजीनामा दिइसकेको अवस्थामा म अछामका जनतासँग क्षमा प्रार्थी केही त गर्नु पर्यो नि त। त्यसो भने किसान श्रेष्ठले हिजो के आधारमा चाहिँ केपी ओलीको मतियारी गरेका थिए त, पहिला प्रश्न पार्नु पर्यो नि त। साँच्चै केपी ओलीले चाहिँ प्रतिनिधि सभाको हत्या मात्रै गर्न खोजेको हो भनेदेखि हामी पनि त्यसमा उभिन्छौँ नि त। हामीले देख्दाखेरि चाहिँ त्यहाँभित्र चरम गुटबन्दी भयो। दलीय चाहिँ संरचना र दलीय पद्धति अनुसारको त्यहाँ काम गर्न सक्ने अवस्था क्रमशः खस्किँदै गयो। त्यसपछि उत्तेजित भएर प्रधानमन्त्रीले त्यो गैर संवैधानिक कदम नै हो त्यो कदम चालेको छ। तर अभ्यास अर्को पनि के छ भनेदेखि मध्यावधिमा जाने चाहिँ प्रधानमन्त्रीको नै विशेषाधिकार हो। म पनि के व्याख्या गर्छु भने त्यो जे भनेर चाहिँ जनमत लिएर आइएको भइन्छ, त्यसको प्रतिकूल कदम चाल्नेतर्फ राजनीति गयो भनेदेखि जनताबाट चाहिँ नयाँ आदेश चाहिँ लिनै पर्छ। किन जनता नै सार्वभौम सत्ता सम्पन्न हो।
जानैपर्छ आज। यी त आधारभूत कुराहरू हुन्, तर यहाँ त संविधानमा यहाँनिर कमा छैन, यहाँनिर रसो छैन, यहाँनिर दीर्घ छैन, अनेक खालका चर्चा भए, त्यो फेरि ब्याक पनि भइसक्यो। त्यसो भने अब कोही पनि मूल्यको राजनीति गर्दैन अहिले त्यसो भए है? त्यो त हामीले भनौँ न त, कहाँ कसले चाहिँ मलाई प्रश्न गरौँ म उत्तर दिइहाल्छु। कोही पनि हामी मूल्यमा छैनौँ, केपी ओली पनि दुधले नुहाएका छैनन्। अब हामीलाई अचम्म लागेको चाहिँ बारम्बार हामीले एउटा आलोचनात्मक सोच र चेतले प्रश्नहरू उठायौँ, तर कहिल्यै पनि तपाईँहरूको राय यो के हो, कसरी गर्दा राम्रो होला, के होला, खालि आफ्ना भक्तजनहरू मात्रै वरिपरि राखेर ठिक छ जो खान पाएका थिए तिनीहरूले मात्रै जय जयकार गर्थे, यही नै वास्तविकता रहेछ भन्ने भ्रम केपी ओलीलाई पर्न गयो। अब आज वाङ खाए, अब के गर्न सक्छ कसले केपी ओलीको स्थितिलाई? कसैले पनि केही गर्न सक्छ? यी आराम गएरामहरू पहिरो लडे जस्तो लड्नेवाला छन्। तँलाई मन्त्री दिउँ मात्रै यिनीहरू अझ संविधान संशोधन गर्नेपट्टि छन् अरे। भनेपछि बार्गेनिङ के गर्ने भाइ शेरबहादुर भन्ने? किन शेरबहादुर त ठुलो क्याबिनेट बनाउनमा बदनाम छन्। तपाईँहरूलाई मैले मन्त्री बनाउनु थिएँ, के गर्नु, 25 सदस्यको चाहिँ सीमा छ, त्यसो भने तपाईँहरू आउनुहोस्, मलाई साथ दिनुहोस्, 2/3 गरिदिनुहोस्, म यसलाई बढाएर चाहिँ 40 बनाउँछु, तपाईँहरूलाई पनि मन्त्री बनाइदिन्छु। कुन मन्त्रालय खाने? अब यो त्यसो पनि हुनसक्छ। अब संविधान संशोधन गरेर मन्त्रीको सङ्ख्या पनि बढाउन सक्छ। संविधान संशोधन गर्न पाइँदैन त? संविधान संशोधन त हाम्रो संविधान त लचिलो संविधान हो। संविधान संशोधन गर्न पाइन्छ, तर त्यो तहसम्म शेरबहादुर देउवा जालान् र त्योभन्दा पनि तल्लो तह कुनै छ भने त्यहाँ पनि पुगे भने मलाई अनौठो हुँदैन। विगतको हेर्दाखेरि त सबैभन्दा जम्बो क्याबिनेट मध्ये बाबुराम उनकै त्यो कायम गरेकै छन्। अब भनौँ न यही नागरिकतावाला यिनीहरूले लडाइँ गरेको होइन, हुँदै हुँदैन त्यो भने होइन। अनि अगाडि बढ्यो कि बढेन? त्यो कसरी बढ्यो त? अध्यादेशको च्याप्टर बन्द हुन्छ त? अब संविधान संशोधन गर्नलाई 2/3 चाहियो। त्यो 2/3 पुर्याउनको लागि पनि मन्त्रीको आश्वासन दिएर मन्त्री बनाइदिएर पनि संविधान संशोधन गर्न सक्छन् होइन? अब त्यो बाहनाबाट यी आयाराम गएरामहरूलाई आफ्नो खोरमा ल्यायो, अनि आफ्नो खोरमा हुलेपछि त जे घाँस दिए पनि भयो, जे दाना दिए पनि भयो नि त। अनि भन्यो के भने के गर्ने, म तपाईँहरूलाई बनाइहाल्थेँ, के थियो र? तर संविधान बाधक छ भनेपछि त कि तपाईँहरू आउनु पऱ्यो विधिवत, 2/3 गरेर म संविधान संशोधन गर्छु, मन्त्री बनाइदिन्छु, होइन भने त मैले गर्न सक्ने योभन्दा बढी के छ र? भनेपछि त मन्त्री हुनको लागि त तिनीहरू जे पनि गर्ने भए। यिनीहरू मन्त्रालय तोड्ने अनेक हिसाबले यिनीहरू त बदनाम रहिआएको विगत छ। त्यो पचाउन त सक्दैनन् होला नि डाक्टर साहब। शेरबहादुर देउवाले आलोचना हुन्छ, आलोचना चर्को हुन्छ, आलोचना संविधानमा ग्यारेन्टी व्यवस्था लेखेको छ, अनि त्यसलाई चाहिँ संशोधन गरेर त्यतिसम्म होइन। उनीहरू जे पनि गर्छन्, जस्तो मध्यावधिकै कुरा पनि त संविधानमा त थिएन, ठोकिदिए केपी ओलीले। संविधान रक्षा गर्नलाई बनेको सरकारले अनि संविधानै संशोधन गरेर मन्त्रीको सङ्ख्या त नबढाउला कि भन्ने एउटा पाटो हाम्रो प्राकल्पना मात्रै हो। तर प्राकल्पना यथार्थमा रूपान्तरित हुन्छ भन्नु छैन नि, अनुसन्धानमा पनि त्यस्तो हुँदैन। हाइपोथेसिस भनेकै त्यही हो। जस्तो केपी ओलीले हाउस विघटन गर्छन् कि गर्दैनन् भन्ने सम्बन्धमा म एउटा मात्रै त थिएँ नि सुरुमा, होइन? अब गरे कि गरेनन् त? केपी ओली आफै कति मुडा गरी थिए भनेदेखि उनले उनका स्टेपिङ हेर्नु न। उनले चाहिँ विश्वासको मत जुन बेला मागे त्यो बेला विश्वासको मत मागिरहनु आवश्यकै थिएन, किनभने उनले त एउटा फेज त क्रस गरिसकेका थिए नि। त्यो समय त अगाडि जानेवाला थियो। अब के भयो, उनले विश्वासको मतको कुरा गरे, विश्वासको मत पाएनन्। त्योभन्दा अगाडि बालुवाटारमा चाहिँ कन्फरेन्स गरे। मलाई दिक्क लागिसक्यो यो सरकारको विषयलाई लिएर, मेरो मत पनि पुग्दैन, सङ्ख्या पनि पुग्दैन, म अब यताबाट चाहिँ पन्छिनेपट्टि छु भन्ने कुरा गर्थे। बेलुका फेरि क्लेम गरिदिए। त्यसपछि यी उपक्रमहरू चाहिँ अगाडि आउन लागे। यसो जब केपी ओली गर्न सक्छन् भने अनि शेरबहादुरले गर्दैन। फेरि शेरबहादुरको त समस्या के छ भने उनी स्वचालित होइनन्, उनी परिचालित नै हुन्। यसपल्ट त नाङ्गो रूपमा परिचालित हुन्। उनी यसपल्ट त शिखण्डी मात्रै हुन्। वास्तविक प्रधानमन्त्रीको रिमोट त आदि माधव नेपालको हातमा छ, आदि चाहिँ प्रचण्डको हातमा छ। अनि त्यस्ता शेरबहादुरले के गर्छन् के गर्दैनन् भन्न सकिन्छ? फेरि हद गर्न सक्ने मान्छे हुँदैन उनको विगत हेर्दाखेरि। होइन, यस्तो छ। अब
त्यसलाई चाहिँ तर योचोटि अलिक परिपक्व भूमिका देखाए जस्तो लाग्छ परिपक्वताको कुरा केही नि। अस्ति संसदमा बोल्दाखेरि पनि उनको चाहिँ अलिक सन्तुलित सफ्ट टाइपको थियो होइन त्यो होइन डाक्टर साहब? होइन त्यो तपाईँहरूको बुझाइमा गल्ती हो किनभने त्यसो नि होइन होइन त्यो होइन किनभने स्कुलिङको कुरा हुन्छ नि शेरबहादुर त डेमोक्रेटिक स्कुलिङको लिडर हो नि त जस्तो उनले त्यहाँ के भनेका छन् भने प्रधानमन्त्रीले जे राम्रा काम गरेका छन् त्यसको लागि धन्यवाद छ यो त डेमोक्रेटिक एक्सर्साइज हो नि त जस्तो प्रदीप गिरी पनि त्यहाँ भन्ने गर्छन् नि पटपट म अरू जस्तो वक्ता होइन सरकारका कतिपय राम्रा कुराहरूको मैले प्रेजै गरेको हुन्छु तर कतिपय कुराहरू चाहिँ आपत्तिजनक भए भने ती कुराहरूमा पनि म मुखर ढङ्गले बोल्छु मन्त्री हुन पाउँछु कि पाउँदैन भनेर मैले यो बोलेको होइन अब केपीओले त्यसलाई पनि भ्यालु गरेनन् होइन अनि मिनेन्द्र रिजाल र शेरबहादुर देउवाको फरक स्कुलिङ हो र त्यहीँ हेर्दाखेरि चर्को क्रान्तिकारी त मिनेन्द्र रिजालको स्पिच थियो त्यो दिनको डाक्टर साहबले त मिहिन ढङ्गले हेर्नुभयो नि सबै बोलेको यस्तो छ नि त जस्तो मिनेन्द्र रिजालकै कुरा गर्ने भने लिम्पियाधुरा प्रकरण चुचे नक्सा प्रकरणमा भारतीय पत्रकारलाई हप्काएको हो कि होइन त हो त्यसकारण मिनेन्द्र रिजाल अलिकति चर्को बोल्छन् त्यो कुरा सत्य हो शेरबहादुर या त चर्को बोल्दैनन् बोलिहाले पनि उनी चाहिँ बोल्ने कुरामा त्यति सौख राख्दैनन् क्या किनभने सबैको आफ्नो शैली हुन्छ नि रिसाउने कुरामा फेरि उहाँको सोख छ नि मन परेन भने त्यो त शैलीको कुरा हो शैलीको कुरा हो त्यो शैली कसैको भने कोही स्माइल हुन्छ जस्तो अब वक्ताको सन्दर्भमा चाहिँ के भनिन्छ भनेदेखि म रिसाएको छु भन्ने कुरा मैले सकेसम्म देखाउनु हुँदैन एकदम रिस उठेको छ भने पनि मैले मुसुक हाँसिदिनुपर्छ ताकि दर्शकले यो थाहा नपाउन् म रिसाइराखेको छु कुरा कडा भन्ने हो तर स्माइल फेसमा भन्ने हो अब यो चाहिँ वक्ताको धर्मको कुरा आयो वक्ताले परिपालन गर्नुपर्ने तौर तरिकाका कुरा आए तर मान्छेलाई एउटा एउटा नेचर दिएको हुन्छ एउटा एउटा स्वभाव दिएको हुन्छ नेचरले हैन कोही बोल्नुभन्दा अगाडि हाँसिरहेका हुन्छन् कोही चाहिँ दारा किटिरहेका हुन्छन् कोही उत्तेजित भइरहेका हुन्छन् कोही एकदम शिष्ट सौम्य आनन्दले कुनै एउटा सन्त पुरुषले चाहिँ प्रवचन गरे जस्तो शैलीमा जस्तो सी जिङपिङ हेर्नु न चाइनाको अब सी जिङपिङलाई तपाईँ आफ्नो दिमागमा ल्याउनुहोस् उनको छवि ल्याउनुहोस् यहाँ यतापट्टि राइटपट्टि लेफ्टपट्टि तपाईँ डोनाल्ड ट्रम्पको ल्याउनुहोस् अब निश्चित रूपमा सी जिङपिङ भन्दा त डोनाल्ड ट्रम्प त डेमोक्रेटिकै होला नि त तर के डोनाल्ड ट्रम्पमा एउटा पनि टेन्डेन्सी डेमोक्रेटिक देखिन्थ्यो त त्यहाँ त के भने अमेरिकी राज्य सत्ताका संरचनाहरू कुनै डोनाल्ड ट्रम्पले हल्लाउन नसक्ने भएको हुनाले पो केही पनि गर्न सकेनन् डोनाल्ड ट्रम्पले जुन कुरा एउटा हदसम्म केपी ओलीको माथि पनि लागू भयो उनले त अध्यादेशबाट मध्यावधिबाट अनेक कुरा गर्न खोजेका थिए नि त यहाँ केही पनि गर्न सके डेमोक्रेसीको खुबी नै हो त्यहाँ अदालत थियो अदालत नभएपछि त्यहाँ सेना छ त्यहाँ सेना भएन भने त्यहाँ राष्ट्रपति छ नियन्त्रण र सन्तुलन भनेको त्यही हो नि त यो चिजलाई केपी ओलीले गहिरोसँग आत्मसात गर्नुपर्ने थियो क्या अब आत्मसात गर्दिएन हामीहरूले एउटा सङ्केत दिन खोज्यौँ तिम्रो शासकीय शैली स्वच्छाचारी भयो तिमीलाई वरिपरिका मान्छेहरू गलत भए राष्ट्रपति तिम्रो भूमिका पनि ठिक भएन तिमी अभिभावक हौ तिमीले काहीँ न काहीँ हस्तक्षेप गर्नुपर्छ प्रधानमन्त्रीलाई वार्न गर्नुपर्छ मैले बोलेको शब्दै थाहा छ प्रधानमन्त्री तपाईँ जहिले पनि यो अध्यादेश लिएर आउनुहुन्छ तपाईँ जहिले पनि यो मध्यावधिको कुरा गर्नुहुन्छ यसले राजनीतिलाई गलत ठाउँ त पुर्याउँदैन प्रधानमन्त्रीज्यू एकचोटि तपाईँले पुनर्विचार गर्नुपर्छ भनिदिएको भए त्यो कागज फिर्ता आउँथ्यो 24 घन्टा बितिसक्थ्यो प्रधानमन्त्रीको रिस पनि कुल डाउन हुन्थ्यो अब म पठाउँदैछु सही गरेर पठाइदिनु यो त्यो पर्दैन हि त्यस्तो मिल्छ ल भन्नु त त्यो त गरा हो नि त यिनीहरूले गर्दा गर्दा यहाँ यसरी हुँदै हुँदै कति आत्मघाती भयो त अहिले आएर अब यी जुन यिनको वरिपरि घुम्ने जुन यी कार्बन डाइअक्साइडवालाहरू उनीहरूलाई मन्त्री भए पुग्थ्यो ती कार्बन डाइअक्साइडवालाले जति दिन 2 महिना 1 महिना कति मन्त्री भयो होला तिनले मचाएको बवन्डर त्यो शिक्षा मन्त्रीले मचाएको बवन्डर हेरौँ त त्यो चाहिँ नदेख्ने उनीहरू अनि केपी ओलीको मात्रै टाउकामा हालेर हुन्छ उनले त दिएको हो त मौका गर भाइ भनेर अरू कति थिए मेरा अर्का एकजना मित्र पनि थिए मुगुगा कि कहाँ हुन् बिचरा मोहन बानिया मलाई फोन पनि गरेको थिएँ डाक्टर साहब एकचोटि भेट्नुपर्छ भनेर मैले हुन्छ पनि भनेको थिएँ बिचरा भोलिपल्टै गइहाल्यो जागे अब उनको पनि अब मलाई एउटा कसैलाई पनि मन्त्री हुनु कसलाई रहर हुँदैन र बिना विभागीय भए पनि हजुर एउटा भने होला ल भनिदिइ हालिदिए अब के गर्नु त गइहाल्यो 15 दिनमा त मन्त्री हुँदा भेट्न पाइँदैन अब भेटिएन त्यो
भेट्ने भन्दा भन्दै उहाँ आफै भूतपूर्व होइन भइहाल्नु भेटौँ न भन्ने कुरा थियो किनभने सबैलाई अब थाहा भएको नि पावरमा बस्दा साथीभाइ राखिन भने पछि आत्मघाती हुन्छ भन्ने कुरा त अब जम्मैले बुझ्यो नि त। बानी बिग्रिँदो रहेछ कि के त डाक्टर साहब कार्बन डाइअक्साइड हाम्रो मन्त्रीज्यूलाई होइन उनलाई त के भयो होला भन्ने मलाई 15 दिनमा बेइज्जत गर्यो भन्ने भयो होला। उनी त भयो त 4-5 महिना मन्त्री त अगाडिकै लटमा भएका हुन् नि त। त्यही त त्यो नै उनलाई चाहिँ मलाई अब किनभने यहाँ त मान्छे 2 वर्ष 3 वर्ष हुन्छन् नि त अनि त्यसमा त उनलाई त एकदम थोर हो नि त बानी लागिहाल्यो। उनलाई एकदम कसैलाई पनि मलाई तपाईँ अन्तर्वार्ता लिनुहुन्छ यही अन्तर्वार्ता लिन छोड्नुभयो भने मलाई अप्ठ्यारो लाग्दैन। के भयो भाइ भन्नु पऱ्यो सके त निर्लज्ज म हुँ भनेदेखि फोनै गर्नु पऱ्यो बाबु सन्चै छ भन्नु पऱ्यो। तपाईँको सन्चो बिसन्चो सोधेको हो र मैले मलाई किन नबोलाएको पो त भनेको मैले तर भाषा त बाबु के सन्चै छ भन्नु पऱ्यो नि चिया खाने होइन भन्नु पऱ्यो ल चिया खुवाउँदो हुँ म कसैलाई आफै खान्छु नि भयो त। डाक्टर साहब अब यो भनेपछि कति कहाँ पुग्यो त के राजनीति पुग्यो त बाबु अघिल्लो दिनसम्म अघिल्लो दिन त के भन्नु त्यो रिस त अलि अगाडि नैदेखि उठ्दो होला त्यहाँसम्म पुगेर त्यहाँ त विस्फोट न त्यो दिन भएको अनि त्यो जसरी पनि पद चाहियो रमाइलो गर्नु पर्यो त्यही रहेछ होइन त राजनीति भने होइन त्यो त छँदैछ मिनिमम कुरा भइगयो। महत्त्वपूर्ण कुरा चाहिँ किन हामीहरू यस्ता छौँ र किन हामीहरू यस्तो गर्छौँ कसलाई चाहिँ यो मेरो मान्छे यो तेरो मान्छे मेरो गुटको कतिपय त गोप्य कुराहरू प्लानिङहरू सेयरिङ गरेला त्यो त केही पनि बाँकी रहेन त यसको जग के हो त भने डाक्टर साहब विश्वासको आधार त टुट्यो नि। होइन यो त मैले धेरै पहिला प्रकाश पारिसकेको छु पटक पटक के भने नेपालमा राजनीतिलाई धन्दाको रूपमा प्रयोग गरियो। राजनीति भनेको त समाज बदल्ने कुरा हो। समाज बदल्ने भनेको त जो एमपी भएर आएको यो खालको मान्छे हुन्छ यो मान्छेलाई पनि रूपान्तरित गर्ने प्रक्रिया ऊ यहाँ आउँछ सिक्छ कसरी प्रेजेन्टेसन दिने कसरी चाहिँ बढीभन्दा बढी चाहिँ रिफरेन्सियल प्रेजेन्टेसनहरू त्यहाँ गर्ने ज्वलन्त इभन राष्ट्रिय पञ्चायतमा पञ्चहरूले यो काम गर्थे नि एउटा जिउँदो हाउस थियो नि गाँठे पञ्चहरूको राष्ट्रिय पञ्चायत योभन्दा त धेरै नै साउन्ड थियो नि त्यो यहाँ त एक दिन पनि सिरियस कुरा भएको मैले चाहिँ आजसम्म देखाएको छैन। कहिलेकाहीँ प्रदीप गिरीको सत्य कुरा हो बाँकी कसैले पनि त्यहाँ चाहिँ रिफरेन्सियल भ्यालिड र जनतासँग चासो जस्तो यही भनौँ न। अब हामी चाहिँ कोभिडमा छौँ अहिले पनि हामीले चाहिँ 10% भ्याक्सिन पाइरहेका छैनौँ। संसारले अमेरिकामा चाइनामा 1.25 अरब जतिले लगाइसके भारतमा पनि 20-30 करोडले त लगाइसकेको हुँदो एउटा भ्याक्सिन पनि ल्याएर नेपाली जनतालाई दिन सक्दैनौँ त हामी यो के भएको भनेर त कसैले पनि गम्भीर आवाज त त्यहाँ उठाएनन् आफू लगाएको छन् यिनीहरूले जुन यो कोभिसिल्ड इन्डियाबाट आएको 10 लाख यो चाहिँ यिनीहरूले उमेर वाइज रूपमा चाहिँ लगाउने भने त्यसमा म आफू पनि एउटा परेँ। अब 2 डोज लगाउनु पर्ने कुरा थियो पहिलो डोज लगाएर हामीलाई असरल छोडिदिए यो के हो यो जनताको स्वास्थ्यमाथि खेलबाड गर्ने भन्नुपर्छ पर्दैन भन्नै सकेन उसले किनभने त्यसपछि उनीहरूले अर्को डोज त अर्को खेप त नपठाउने भयो इन्डियाले आफू लगाइदिए। अस्ति त कहाँ उदयपुरको कि कहाँ एउटा लाइभ आइराखेको थियो नि कुना कुनामा गएर 8,000सम्म तिरेर यहीँ काठमाडौँ मान्छेले यो लगाइराखेको रहेछ घर घरमा लगाइराखेका छन् त्यो तरिकाबाट। अनि यो के हो भन्नुपर्छ कि पर्दैन त्यो भन्ने त फुर्सदै छैन। अब भनेपछि कोरोना आएको बेलादेखि यताको कोरोना चर्को भएर निस्क्यो फेरि राजनीति। अब भनेपछि त हो त्यसैले मैले भने राजनीति भनेको त चर्को सुधो होइन नि त राजनीति भनेको त जनतालाई खास मार्का कहाँ परिरहेछ जनतालाई खास अप्ठ्यारो कहाँ छ जनताका जनजीविकाका प्रश्नहरू के हुन् जस्तो हाम्रा पालामा त त्यही यिनै नेताहरू त हुन् नि यिनीहरूले नै हामीलाई सिकाएको त हो नि। दरबार ऐयासी भयो सम्पूर्ण खर्चको केन्द्रबिन्दु चाहिँ दरबार हो दरबारका आफन्तजनहरूले मात्रै राज्य लुटे सम्पूर्ण कुरा भयो यही नै थियो एजेन्डा क्रान्ति इत्यादि भन्ने त गफै त रहेछ नि त्यो त सिद्ध भइहाल्यो नि। माओवादी जनयुद्ध के भन्थ्यो जनयुद्धको प्रतिफल के पायो त नेपाली जनताले उनीहरू भन्छन् सङ्घीयता भयो धर्मनिरपेक्षता भयो गणतन्त्र भयो होइन त यसैका लागि जनयुद्ध लडिएको हो त पक्का कुरा यो त बाइद हो यही प्रचण्डले नै भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भन्थे अरे कथा हो गर्दा गर्दै आएका त हुन् यिनीहरू सङ्घीयता मधेस आन्दोलनले ल्याएको हो धर्मनिरपेक्ष कसरी आयो भन्ने कुरा उनीहरू कसैलाई पनि थाहा भएन अरे एकचोटि ताली ठोक्ने बेला मात्र थाहा पाए। अब हाम्रो लक्ष्मण घिमिरेले नै भनिरहेको छ नि त त्यति बेर म एउटा इन्टरनेसनल कन्फरेन्स थिएँ यहाँ रविशङ्कर भन्ने भारतका चाहिँ मिनिस्टर अहिले यो चोटिको क्याबिनेटमा ड्रप आउट भए नत्र कानुन मन्त्री थिए तिनी त्यहाँ ती पनि आएका थिए त्यहाँ चाहिँ यो प्रश्न उठ्दाखेरि लक्ष्मण घिमिरेले के भन्यो भने म त्यति बेर चिफ सचेतक थिएँ मुख्य सचेतक थिएँ
यो धर्मनिरपेक्षता कसरी आएको भन्ने कुरा मलाई नै थाहा भएन भन्छ उनले नै भनेको सुशील कोइरालाले नै भनेको छ यो कुरा शशाङ्क कोइरालाले पनि जनमत सङ्ग्रह गर्नुपर्छ यो ठिक भएको छैन भनेका हुन् एकचोटि बिबिसीमा सायद यो निर्वाचनको मुखमा भनेको होला उनले भनेका थिए भनेपछि कहाँ आयो त यो धर्मनिरपेक्षता यदि नाम थिएन 12 बुँदेमा पनि थिएन इभन राजतन्त्र अन्त्यको कुरा पनि त्यहाँ थिएन अनि कहाँ आयो त त्यो यो त हठात आएको छ भनेको बेला बेलामा आउँदो रहेछ यस्तो कुराहरू डाक्टर भीम रावलले चाहिँ किन राजीनामा दिए भीम रावलले चाहिँ माधव नेपालले फेक वार नगरिकन रियल वार गरेको होला भन्ने भ्रम रहेछ उनलाई वास्तवमा यो माधव नेपालको वार चाहिँ फेक थियो भन्थे एउटा गर्थे अर्कै यिनलाई के लाग्यो भने यो जे भन्छन् त्यो गर्छन् भन्ने लाग्यो त्यसपछि अनि उनी असहजता भएर राजीनामा माधव नेपालका कारणले चाहिँ हो भीम रावलले राजीनामा दिए त्यसमा के दुई मत भयो त कार्यदलको संयोजक माधव नेपालको तर्फबाट उनलाई बनाइएको थियो माधव नेपालले त्यो कार्यदलको रिपोर्टलाई अस्वीकार गरे त अस्वीकार गर्नु थियो भने किन कार्यदल बनाउनु पर्थ्यो त त्यसपछि उनले राजीनामा दिएका हुन् अनि केपी ओलीसँगको अलि पछिल्लो समय उनको हिमछिम अलि बढ्या भन्ने मान्छेले त्यो गर्छन् अब त उनले होइन भने तर अब सहअध्यक्ष केदेखि धेरै प्रलोभनहरू आयो भन्थे त्यो चिजले त काम गरेन होइन यहाँ त भन्छन् क्या मैले नै विप्लवको प्रकरणलाई लिएर बालवाटारमा प्रधानमन्त्रीलाई त्यो बेला भेटेको थिएँ राजदूत माग्न गयो भने म आफै जिउँदैछु नि त फेरि म केपी ओलीलाई भेट्छु एक दुई दिनमा सिम्पेथी दिनको लागि तपाईँ थियो भने एउटा प्राइम मिनिस्टर हुनुहुन्थ्यो तपाईँलाई बेदखल गरे हाउ आर यु प्राइम मिनिस्टर भन्नुला भन्ने लागिरहेछ मलाई यहाँ फेरि म भेट्न जान्छु अनि के माग्नु गएँ त त्यसो भने म अब जान्छु 2-3 दिनमै भेट्छु म ल अब अनि किन गएँ त त्यसो भने म त्यहाँ यस्तो चलन छ क्या यहाँ जे गर एउटा भनिदिइहाल्ने अनि एउटा कुरा गऱ्यो भने पद नपाएर भनिदियो अनि अर्को घर ऊ इन्डियन दूतावास छिर्यो भने ऊ दलाल इन्डिया छिर्यो भनिदिन्छन् अब मैले त भने मैले ट्रिटमेन्ट यहाँ अपरेसन गराएर आएँ होइन अब मेरो घर जग्गा अहिले पनि धरौटी छ यो अपरेसन गरे बापत रले उपचार गराइदियो भन्थे भीम रावलको कुरा पनि यही हो भीम रावलको भनाइ त अहिले के छ भने त्यो आधिकारिक अनाधिकृत के हो तर मलाई चाहिँ कार्यवाहक अध्यक्ष रको इन्डियन उसले भेट्यो भन्ने र हल्ला गर्नेहरू नै यिनीहरू हुन् भनेको छ भीम रावलले अब विचार गर्नु न यिनीहरू भनेको माधव नेपालहरू नै मिडियामा त्यो हल्ला आयो कि र यिनीहरूले नै चलाइदिएको भन्ने बुझाइ छ भीम रावलको चाहिँ किनभने त्यहाँ गएको कुरा अब के कारणले गएका थिए कार्यदलको सदस्य भएपछि त्यो हिसाबले गएका हुन् कि अब के कारणले गएको त्यो त उनले भन्नु पर्यो तर एउटा कुरा त प्रश्न के छ भने भीम रावल त्यो पार्टीको अध्यक्ष हुँदैनन् नि अहिले त्यो त प्रश्न छ नि त्यहाँ त किन 10 जना नेता उनीभन्दा माथि छन् अनि भीम रावल कसरी त्यो पार्टीको अध्यक्ष हुन्छन् त त्यो हिसाबले मैले चाहिँ त्यही बेला लक काटेको थिएँ कि यो चाहिँ हल्ला है भनेर त्यही बेला किनभने होइन भीम रावलले पनि कि त आफू चाहिँ हस्ताक्षर गर्न जाने हिजो रिट लिएर पनि शेरबहादुर देउवालाई परमादेश पनि दिने अनि विश्वासको मत दिने बेलामा चाहिँ कि त विपक्षमा हाल्नु पर्यो कि पक्षमा दिनु पर्यो अनि के पारा देखाएको भने क्या राख्छ त्यतिखेर चाहिँ अरू त तटस्थ बसे त अब कोही बाहिर निस्के कोही के गरे कि झोक चलो भीम रावललाई त्यतिखेर होइन त्यति बेला चाहिँ त्यही मैले भने नि त माधव नेपालले जुन यो सङ्घर्ष गरिराखेका छन् यो स्युडो वार हो भन्ने लागेको थिएन क्या भीम रावल यो चाहिँ रियल वार हो भन्ने लागिराखेको थियो एउटा बिन्दुमा गएर यो फेक वार रहेछ भन्ने कुरा थाहा पाए भीम रावलले अनि फेक वारको मतिहार भीम रावल जस्तो पढे लेखेको मान्छे हुनसक्छ त भने नि मैले चाहिँ यो अन्तर्वार्ता तपाईँहरूको एउटा प्रोफेसनल अन्तर्वार्ता हो इत्यादि हो भनेर चाहिँ म यो अन्तर्वार्ता दिएकै छु एउटा बिन्दुमा गएर मैले यो थाहा पाएँ कि यो त मलाई ब्ल्याकमेलिङ गर्ने अथवा कहीँ लागेर बेच्ने पो चिज रहेछ भन्ने मलाई थाहा पाएँ मैले भने दिन्छु त म यो अन्तर्वार्ता अनि हिजोसम्म सुरेन्द्र केसी ओटिभीमा अन्तर्वार्ता दिने अहिले के हो र आयो कि क्या भनिदिने त्यही हो भीम रावल त्यसो माधव नेपालको वार चाहिँ फेकै रहेछ डाक्टर साहब त्यसो भए बाहिरबाट हेर्दा पनि अनि राजनेता हो माधव नेपाल भनेर कसैले त जय जयगान गरिरहेका छन् पार्टीभन्दा माथि उठेर संविधानको रक्षा गर्ने माधव नेपाल पार्टी व्यवस्थामा गृहयुद्ध र सङ्कटकालको बेला बाह्य आक्रमणको बेला बाहेक पार्टी व्यवस्थामा कुनै पनि कुराभन्दा ठुलो पार्टी नै हुन्छ कुनै पनि पदाधिकारीभन्दा ठुलो दलको नेता नै हुन्छ त्यही हो पार्टी व्यवस्था भनेको
यी सबै कुराहरू चाहिँ कत्रो गौरवसँग उहाँहरू थर्काइरहनु भएको छ कारबाही गर्ने हामीलाई केपी ओलीले कारबाही त गर त्योभन्दा फेरि मानहानिको मुद्दा चल्छ सर्वोच्च अदालतमा हेप्ने पो भन्दैछ जेसुकै भनौँ त्यो इतिहासले मूल्याङ्कन गर्ने कुरा हो। इतिहासले मूल्याङ्कन गर्ने कुरा हामीले मूल्याङ्कन गरेर हुँदैन। ठिक छ, उनीहरूका यी कुरा पनि रेकर्डमा रहन्, हाम्रा यी कुराहरू पनि रेकर्डमा रहन्छन्। यी इतिहासका सम्पत्तिहरू हुन्, इतिहासले नै यसको छिनोफानो गर्छ। हामी कसरी छिनोफानो गर्ने? मैले देख्दाखेरि त कत्रो प्रतिबद्धता हो कि उहाँ त सुरुमै गएर ढ्याक्क लाइन लगाएर आएर पछिल्लो सिटमा आएर बस्नुभयो, पार्टी साटी सबै कुराहरू त्यस्तो। अहिले त उहाँहरू अध्यक्ष छोड भन्दै हुनुहुन्छ, उहाँहरू नै पो यस्तो कुरा गर्दै हुनुहुन्छ कि पार्टी एकता चाहियो भने त अध्यक्ष छोड भन्नुहुन्छ उहाँहरू। जसले गरेर शेरबहादुर देवाललाई मत हाल्नुभयो, ठुलो कुरा गरिस् भने मानहानि हाल्नुहुन्छ भन्नुहुन्छ, सगौरव उहाँहरू हिँड्नुहुन्छ। के हो चिज? यो त एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम, यसको लागि कुनै तर्क छैन, कुनै तर्कै छैन, कुनै उपचार छैन। किनभने मैले भनिहालेँ दलीय व्यवस्था हो, यो कम्युनिस्ट पार्टीको कुरा हो। कम्युनिस्ट पार्टीभित्र चाहिँ अन्तर्विरोध निरूपणका सर्टेन पद्धति विधि विधानहरू हुन्छन्। त्योभन्दा पत्रको कुरालाई म कुनै तर्क गर्न सक्दिनँ। यो दलीय व्यवस्थामा दलभन्दा ठुलो कोही पनि छैन। संविधान कागज भन्ने कुरा कस्तो हो? अहिले माधव नेपालहरूले गरेको गतिविधि तर्क गर्न लागेको पनि छैन। होइन यो के तर्क भनौँ न, के तर्क छ त? मलाई सिकाइदिउँ, म अर्को टिभीमा त्यो कुरा गरौँला। के छ त तर्क गर्न लागेको यसमा? केपी ओलीलाई हामीले भनेकै छ यिनी स्वच्छाचारी हुन्, यिनी अहङ्कारी हुन्, यिनी सङ्ग्रहवादी हुन्, सम्पूर्ण कुरा हुन्। हामीले केही पनि बाँकी राखेका छैन। तर त्यो ठाउँमा तिनलाई हामीले पुर्याएको होइन नि। जस्तो त्यहाँ राष्ट्रपति छिन्, हामीले पुर्याएको हो र? त्यो तहको मान्छेले राष्ट्रपति हुनु उपयुक्त हुँदैन भन्ने कुरा त मैले नै 1000 चोटि गरेँ होला। तर अहिले त राष्ट्रपति छिन् क्या र त? त्यो पदले त गरिमा पाउनु पर्यो नि। यो विद्या भण्डारीप्रतिको अनुराग होइन नि, त्यो पदप्रतिको अनुराग हो। अब केपी ओली भए ठाउँमा हो, केपी ओली तल जनताबाट विजयी बनेर आए, संसदीय दलमा विजयी बने, पार्टीको अध्यक्षमा विजयी बने, हारेका पनि त हुन्। झलनाथसँगै हारेका होइन नि त? हारेका पनि हुन्, हारेर पनि उनले त्यो पार्टीमा काम गरे। हारेर कुरे, यता हार्ने तर नकुर्ने अनि समस्या आयो नि। हो, त्यही त मैले भनेपछि केपी ओलीको यो केपी ओली सिपी ओलीको भन्ने कुरा छैन नि त यहाँ। मैले अहिले त यो मेरो त लाइक माइन्डेड लिडर नेकपा एमाले भित्र माधव नेपाल नै हुन् मेरा चाहिँ त। थिए भन्नु पर्यो अब। होइन, अहिले पनि मेरो लाइकमा यो पो मैले हरकत मन पराइनँ, तर मेरो त लाइक माइन्डेड लिडर नै हुन्। तर उनको यो हरकत मैले भने यो स्टेपिङ गलत छ भनेर पहिलेदेखि स्टेपिङ गलत छ यो। र यो हुँदै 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 धेरै गलत ठाउँमा आइपुगेको पछि मलाई के लाग्यो भने यो एमालेलाई सिद्ध्याउने खेल मात्रै रहेछ भन्ने लाग्यो मलाई। अब आएर यो खेलै एमालेलाई सिद्ध्याउनेसँग सम्बन्धित छ, यो सिपिडिपीसँग सम्बन्धित छ। यो केपी माधवको लफडा होइन यो। एमाले भन्ने पार्टीलाई सिद्ध्याउने खेल हो यो। अब त सिद्धियो नि त। अब यो अब एमाले भन्ने पार्टीले कुनै ठाउँमा निर्विवाद एक स्थान जित्छ भने त्यो कुन ठाउँ ल मलाई भनिदिनु त ल। किनभने अब केपीलाई नसिद्ध्या हुँदैन भन्ने माधवको पोजिसन हुन्छ, माधवलाई नसिद्ध्याइ हुँदैन भन्ने केपीको पोजिसन हुन्छ। हामी कसरी जित्ने भन्ने त यिनीहरूको हुँदैन। कसरी सिद्ध्याउने भन्ने मात्र हुन्छ होइन। त्यो जस्तो यही भन्नु 54मा चाहिँ त्यति बेला एमाले विभाजित भयो, 56मा निर्वाचनमा गए, 56मा निर्वाचनमा गइसकेपछि त्यति बेला एमालेको पोलिसी के भयो भने हाम्रो जेत होला तर वामदेवले एक सिट पनि जित्नु हुँदैन, वामले 0 भयो। हाम्रो जेसुकै होस्, हारोस् कि जितोस्, जित्यो 69 सिट त एमाले, तर वामदेव 0 भयो। अहिले पनि एकता भन्छन् नि मान्छेहरू, के भने त्यो चाहिँ एमालेमा होइन। यो त एउटै पार्टीमा एकता र अनेकताको कुरा नै काल्पनिक होइन बाबु। केही कुरामा अन्तरसङ्घर्ष, पार्टीभित्र अन्तरसङ्घर्ष अन्तरकलह त हुन्छ नि। त्यो भन्यो भने त्यस कुराको अर्थ छ। के हो एकता भनेको? एउटै पार्टीमा एकता भने के हो? यो एकताको प्रश्नै होइन। जस्तो केही विषयगत मुद्दाहरूमा पार्टीभित्र विमतिको स्थिति उत्पन्न भयो भनेदेखि ती विमति उत्पन्न भएका विषयहरूलाई कसरी निरूपण गर्ने भन्ने प्रश्न हो कम्युनिस्ट पार्टीभित्र। हामीले चाहिँ बोलिदिने कुरा के हो भने यसमा चाहिँ तात्विक रूपमा पार्टी विचार, देश, जनता, सिद्धान्तसँग जोडिएका मुद्दाहरू कुन चाहिँ हुन् त भन्ने हामीलाई चाहिएको थियो। जस्तो कोभिडमा ओलीले चाहिँ चाइनिज भाइरस के अरे चाइनिज भ्याक्सिन ल्याउँ भने माधव नेपालले हुँदैन, इन्डियन ल्याउनुपर्छ भने, अनि प्रचण्डले कहाँ हुन्छ चाइनिज पनि हुँदैन, इन्डियन पनि हुँदैन, अमेरिकन भने।
यसमा के गर्ने त भन्ने भयो भने यो एउटा मुद्दा भयो। उदाहरणको लागि जस्तो प्रचण्डले संयन्त्र गठन गर्नुपर्छ भनेको थियो त्यति बेला, अहिले पनि भनेका छन् होइन, अहिले पनि भनेका छन् होइन। त त्यसमा के गर्ने होइन, एउटाको एउटा भयो एउटाको अरू। चुच्चे नक्साको कुरा आयो, अनि कसैले चुच्चे नक्सा भने कसैले चुच्चे नक्सा हुँदैन भने त्यो एउटा मुद्दा भयो। अब यिनीहरू त आफूलाई कम्युनिस्ट पार्टी पनि भन्छन्, कम्युनिस्ट पार्टी भन्छन् भनेदेखि पार्टीको रणनीति र कार्यनीति के हुने? जस्तो यो व्यवस्थालाई चाहिँ जस्तो मदन भण्डारीले त्यति बेला के भनेको थिए भनेदेखि 47को संविधानप्रति हाम्रो चाहिँ आलोचनात्मक समर्थन रहन्छ भनेका थिए। अब यिनीहरूको चाहिँ यो संविधानप्रति आलोचनात्मक समर्थन हो कि समर्पण हो त मान्यो, त्यसमा डिबेट उठ्यो। यी चाहिँ यस्ता विवादहरूलाई चाहिँ पार्टीभित्र चाहिँ स्वाभाविक मानिन्छ। अब यो त वारकी पारै नहुने। अब यी कुरामा नमिल्दै गयो भने अनि पार्टी विभाजनमा पुग्नु, जस्तो भनौँ न चर्के मात्रै हो, जोडिने नि भएन, फुट्ने पनि त्यसैले फेक भनेकै यही हो नि। यस्तो युद्ध जसको चाहिँ सुरु पनि थाहा छैन अन्त्य पनि थाहा छैन त्यसैलाई शीत युद्ध भनिन्छ, त्यसैलाई फेक वार भनिन्छ। अहिले एमालेमा भएको त्यही हो। अब अहिले एमालेमा भइराखेको थियो, जस्तो म भन्दै थिएँ नि त 54 सालमा एमाले के कारणले फुट्यो भन्दै भाइले थाहा छैन। 54 सालमा एमाले के कारणले फुट्यो? त्यही महाकालीवाला। यस मुद्दा क्लियर छ त, त्यसरी पो पार्टी फुट्छ त। त्यहाँ पो एकता र अनेकताको कुरा हुन्छ, यहाँ त्यस्तो के छ त? अब केपी ओलीले अध्यक्ष छोड्नु पर्ने छ त किन? त्यो चाहियो। केपी ओलीले चाहिँ गलत गरे, पार्टीलाई चाहिँ दुरुपयोग गरे। हिजो जेठ 2 भन्थे, जेठ 2मा पुगेपछि त कुरो अर्कै गर्न थाल्यो फेरि अहिले। त्यही त होइन रहेछ होइन त्यो कुरा। फेक भनेकै त्यही हो त बाबु। जेठ 2, 5 भन्ने जस्तो अहिले उनीहरू गर्दै अब प्रधानमन्त्रीबाट त बेदखल गरिहाले। एक पद भन्थे, अब अहिले त अध्यक्ष मात्रै रह्यो, अध्यक्ष छोड अनि मात्रै पार्टी एकता हुन्छ भनेपछि हामी त उनीहरू कि केपी ओलीले आत्मसमर्पण गर्नु पर्यो कि पार्टी विभाजित हुन्छ, कुनै दोस्रो कुरा हुँदैन। र मैले चाहिँ मेरो कुरा गर्ने भने 2 वर्ष अगाडि यिनीहरूको एउटै पार्टीमा बस्ने स्थिति हुँदैन भने मैले 2 वर्ष अगाडि। अब अहिले तेस्रो वर्षमा आएर यस्तो कुरा मैले सोधिदिने। मैले हिजो भने डे 1मा जुन चाहिँ उनीहरू कोटेश्वर र चाहिँ प्रचण्डको घर के भरे खुमलटार भन्थे, कम्युनिस्ट पार्टी यो चल्दैन, त्यही दिन कारबाही गर्नुपर्छ भन्नु थियो, गरेन। तर अब त कारबाही गरिसक्यो नि, तँलाई मानहानि लाउँछु भन्छन् भने अब त उनीहरू प्रतिरक्षामा पुगिहाले नि। अब किनभने नेपालमा के छ भने पावरलाई चाहिँ दुरुपयोग गर्ने प्रचलन छ, अनि त्यो प्रधानमन्त्री भन्ने पदमा प्रहारको कारण त्यही नै थियो। जस्तो अब अहिले नै भनौँ न, अब प्रचण्डमा पावर गयो, शेरबहादुर आफै खुमलटार पुगे निहुरेर, नत्र खुमलटार पुग्ने मान्छे हुन् त शेरबहादुर। अब किनभने प्रचण्डले नाइनास्ती गर्ने बित्तिकै शेरबहादुर भोल्ने छैन। अब कहिले चाहिँ उसमा पुग्छन् कोटेश्वर, किनभने माधव कुमारले नाइनास्ती गर्ने बित्तिकै पर्सिदेखि पहिलो भेटे उनले कोटेश्वर गए नि। अब त्यो पार्टीको नेता, त्यो पार्टीको सांसदले ऊ पार्टीको नेता र ऊ पार्टीको अध्यक्षलाई प्रधानमन्त्री बनाउनै पर्छ भन्ने कुरा गरिन्छ भनेदेखि अनि त्यो पार्टीगत एउटा शैली हो त। मैले भनेको सीता दालको माया लाएर स्वास्थ्य बुझ्न गएका होइनन् शेरबहादुर देशवे होइन, त्यो त भर्खरै बिरामी भागी त होइनन् नि त। अब मतलब होला, सम्पूर्ण कुरा होला, तर अब त्यो एउटा शक्ति केन्द्रलाई पूजा गर्न गइराखेका छन्। मैले भनेको त्यति मात्रै। हाम्रो मानवीयता पनि सिद्धिसक्यो कि बिरामीलाई पनि हामी शक्तिसँग स्वार्थसँग हेर्ने अवस्थामा पुग्यौँ। किन उनीहरू गर्ने अवस्थामा पुग्यो, हामी त हेर्ने मात्र अवस्थामा नहुने होइन लाग्छ। अब हामी त आफ्नो गर्ने हो। जस्तो यही सूचनालाई पनि तोडमोड गरेर दिन्छन् नि कसैले, त्यो गरिएन भने हामीले हाम्रो धर्म त पुरा गऱ्यौँ नि। अब यहाँ कसैले अब त्यहाँ गएकै होइनन्, अथवा फोटोसपिङ गरेको हो, अथवा अर्को के, अथवा बाइ द वे त्यहाँ मिटिङ थियो यसो भित्र मात्रै। यहाँ योभन्दा पहिला त एकपल्ट त केपी ओली पनि त गएका थिए नि त, अनि त्यसको मार्केटिङ किन भएन त? केपी ओली पनि गएका थिए। केपी ओली गएका थिए भनेदेखि सीता दाललाई पनि या त उनले भेटेको होला, होइन भने नभेटेको होला। नभेटेको हो भने किन नभेटेको? भेटेको हो भने त्यो कुरा किन मसला नबनेको त? यदि नभेटेको हो भने उनलाई सीता दालसँग मतलब थिएन, प्रचण्डसँग मतलब थियो, सिद्धियो कुरा, त्यसकारण भेटेनन्। त्यस्तो गर्न पाइन्छ त? अमानवीयता भएन त्यो? के छ म्याडमलाई त भन्न पऱ्यो नि त। अहिले मलाई नै भेटौँ लागिरहेछ, किनभने
प्रचण्डले पनि आफ्नो धर्मप्रति ठुलो कर्तव्य पुरा गरेको भन्ने मेरो मनले भन्छ। उनले पनि प्रचण्डलाई अन्तिम समयसम्म साथ दिएको भन्ने म सुन्छु। ती त महान महिला नै भइन् नि त बिचरा। त त्यस्ता महिलाप्रति त हाम्रो पनि रेस्पेक्ट जानुपर्छ नि त। के हामीसँग लिनु छ सीता दाहालसँग? हामीसँग त्यति मानवीयता पनि छैन। तर नेताहरूको हरकत हेर्दाखेरि चाहिँ उनीहरूमा कुनै नेता विगत समयमा गिरिजाले गणेशमानसँग गरेको व्यवहार हेर्ने हो भने, कृष्णप्रसाद भट्टराईसँग गरेको व्यवहार हेर्ने हो भनेदेखि, यिनीहरूले नै मनमोहनसँग गरेको व्यवहार हेर्ने, यिनै माधव कुमार नेपालहरूले मनमोहनसँग गरेको व्यवहार हेर्ने हो भनेदेखि आँसु आउँछ नि। अहिले पनि मनमोहनको त चुनाव प्रचार कमिटीमा थिएँ म त। स्वागर बुढा हिँड्न सक्दैन थिए। 5 मिनट हिँडेपछि बुढा ठक्क चौतारामा बस्थे। हिँड्नु कमरे भन्थे गुरिल्लाहरू। छसँग हुन्थ्यो बुढो। गर्दा गर्दै त्यो कोसल टार के भन्डामा भाषण गर्दा गर्दै अन्तिम सास फेरे बुढाले। त्यो हदसम्म उनीहरू चाहिँ त्यस्तो बेलामा मनमोहनले अहिले यिनीहरूले नै जस्तो हरकत गरेको भए अनि माधव नेपालले नै छोड्दै होला त मनमोहनलाई।